पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सर, धन्यवाद। आराम हुन्छ पुण्य सर? ठिक छु। हाम्रो नेपाली ब्रो भन्नेले त फेरि श्रीमती छप्काएछन् होइन, पक्राउ पनि परेछन्। हत्तेरिका, आँगे चिरिङ्ग हुने, पैताला मुनिको जमिन भाँसिने, हजारौँ बिच्छी सर्पले टोके चाहिँ पीडादायी कुरो अस्ति राति सुन्नु पऱ्यो। म त छक्कै परेँ। ती बहिनीलाई व्यक्तिगत रूपमा पनि चिनेको। अब नेपाली ब्रो भने त हाम्रै इर्दा गिर्दा यतै आउने, कहिले चिया खाने, उटपट्याङ कुरा गर्ने, आकाश पताल जोत्ने, घरि राजावादी बन्ने, पछिल्लो समय रासपा पनि भइभ्याएका रहेछन्। अब एउटा सदस्यता नम्बर पनि अहिले उनको सामाजिक सञ्जालमा खुब खोजिरहेछ। उनको लागि चिन्ता गर्ने मान्छे पनि रहेछन्। हिजो रासपाको महामन्त्रीले पनि बोलिरहनु भएको थियो उनकै विषयमा। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी सदस्यता नम्बर यति, सदस्यता जारी मिति यति, नाम कुमार थापा, प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह विदुर नगरपालिका, वार्ड नम्बर 4 भनेर यो हरियो ब्यानरमा उसको सदस्यता पनि हरियै टी सर्ट लगाएर प्राप्त गरेका छन्। निलो हरियो छैन हो, निलो हो, यस्तो रहेछ। ल ठिकै छ। अब यसपछि अलिकति अब तपाईँले प्रसङ्ग ल्याइहाल्नु हो। वास्तवमा यो एउटा क्रूर घटना, अत्यन्तै कठोर घटना हो। यसमा राज्यले अब एक्सन लिइसकेका छ। पूर्व गृहमन्त्री गइसक्नु भएको छ। अब कसैलाई छोड्दिन भनेर सुदन गुरुङ नै चाहिँ अब प्रहरीकोमा गइसके पछाडि त एक्सन भइ नै। अहिले उहाँले भन्नै पर्दैन नि, उहाँहरू अनावश्यक स्टन्ट गर्नुहुन्छ कि जुन कुरो कानुनको तहकिकात मातहतबाट हुन्छ ऊ आफैले सरेन्डर गरिसक्यो। ऊ आफैले सरेन्डर गरिसक्यो। यहाँ सरकारको भूमिका अब के हुन्छ र? सरकारले गर्ने त होइन, जनतालाई यिनीहरूले के भ्रम दिलाउँदैछन् भने न्याय हामी दिलाउँछौँ भनेर अदालती जुडिसियल प्रोसेसमा गएर हुने कुरालाई यिनीहरू किन हामीले गरे भन्दैछन्। यो चाहिँ मैले नबुझेको के यो रासपावालाहरूको स्टन्ट नै। एनिवे ठिकै छ। अब हार्दिक श्रद्धाञ्जली दिउँ ती ईश्वरी भुजेल नानीलाई। अब उसको कथित प्रेमिका पनि पक्राउ परिसकेका छ, ऊ पनि पक्राउ परेको छ। यो सोकल्ड यो कुख्यात रेसलर नेपाली ब्रोलाई मिडियाले पनि 10 हात उफारेर यो अवस्थासम्म हौस्यायो कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। यद्यपि अब के गर्ने, हार्दिक श्रद्धाञ्जली, अलविदा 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 बहिनी। अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। होइन, हामीलाई चाहिँ के लाग्छ भने नि सामाजिक सञ्जालमा देखिने चर्चित अनुहारहरू होइन, त्यस्ता क्रिमिनल एक्टिभिटीहरूमा सकभर सहभागी हुँदैनन् होला भन्ने जस्तो लाग्छ। अब तपाईँमाथि साङ्घातिक हमला भएको त हामीले देख्यौँ, तर तपाईँले त्यस्तो खालको हमला गर्नुहुन्छ भन्ने चाहिँ म सोच्दिनँ। तर त्यो पनि एउटा परिकल्पना नगरेको चिज भयो क्या, परिकल्पनाभन्दा बाहिरको कुरा भयो, त्यही भएर अलिक ऊ लागिरहेको। अनि सर यसमा मलाई यति कुरा चाहिँ भन्नु छ कि अपराध हुनेवाला छ भन्ने सङ्केत उसले दिएको थियो क्या। यहाँ दुईवटा कुरा हेर्नुपर्छ। अपराधीले अपराध गर्ने कुनै सुराग छाडेको छैन भने त्यो रहस्यमय घटना घट्दा त्यस्ता अमेरिका युरोपमा पनि घट्छन्। अब त्यो के गर्ने, अब जन्म जन्मको बदला थियो होला, अपराधीले बडो चलाखीपूर्वक अपराध गर्यो भनेर मान्नुपर्छ। तर यो कथित रेसलर चलाखीपूर्वक होइन नि सर, यो घटना त मलाई के लाग्छ भने कतै न कतै हाम्रो कानुनको, हाम्रो छ नि सोचको, हाम्रो यो पितृसत्तात्मक सोचको अनि यो समाजको उपज पनि हो कि जस्तो लाग्छ क्या। अब उनीहरूको मन चाहिँ मिलेको छैन, छुट्टेर बस्ने भनेका छन् होइन, मुद्दा फाइल गरेका छन्। अब लामो समय उनीहरू छुट्टेर बस्दा पनि फेरि एकाअर्कालाई दोषारोपण गर्ने, टिकटकमा आउने, लाइभमा जोडिने, उसले उसलाई त्यो भन्ने, उसले उसलाई त्यो भन्ने होइन। त्यसले गर्दाखेरि हिंसा भइरहेको थियो। त हामी के भन्छौँ भने छोराछोरी बराबरी भन्छौँ। छोराछोरी बराबरी भनिसके पछाडि अब यो समाजमा कसैको मन मिल्दैन भने फरक फरक बाटो लाग्न पनि त सक्नुपर्छ नि त, किन नसक्छ होइन? तर यो समाजले फेरि टोकिदिन्छ क्या। त्यो डरले पनि कतिपय मान्छे फरक बाटो लाग्न सक्दैन, ठोक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डिभोर्स फाइल भएपछि कमसेकम यो जोडी एउटै घरमा बस्नु हुँदैन थियो, एउटै छानुमुनि बस्नु। एउटै घरमा बस्छ डिभोर्स फाइल पछाडि पनि हो, त्यही घरमा एउटै छानुमुनि बसेको हुनाले यो प्रब्लम आएको। अब एउटा उनको 2-3 तलाको घर थियो के अरे, सबभन्दा माथि यो ब्रो बस्ने, तल उनको श्रीमती बस्ने, त्यो समस्या हो नि त। अब यो समस्या त हुन त हाई प्रोफाइल सेलिब्रिटी उषा खड्गी र जीपी तिमल सिन्हाको पनि रहेछ। उहाँहरू सम्पत्तिको नाममा एउटै घर रहेछ अनि अब उहाँहरूको पनि समस्या त्यही नै छ। उहाँहरू चाहिँ अलि बौद्धिक हुनाले, अलि समाजमा स्वीकार्यता हुनाले हिंसामा जानु भएन। तर उहाँहरूको पनि थुनौनी हो, सामाजिक सञ्जालमा त आयो नि त, आएको छ। थुनौनी होर्ने, बदला लिने, प्रतिशोध गर्ने, जीपी अलि डिफेन्सिभ भएको र एग्रेसिभ नभएको हुनाले मात्रै त्यहाँ हिंसा नभएको बुझिन्छ। अब यहाँनिर चाहिँ कुमार थापा उर्फ नेपाली ब्रोको सवालमा चाहिँ
पूर्णतया लापरवाहीले गर्दा यो घटना घट्यो। किनभने एउटा कुरो म तपाईँलाई भन्छु, एक हप्ता अगाडि नै, अगाडिको कुरा छोड्नुहोस्, एक हप्ता अगाडि बालाजु चौकीमा आमा छोरा भएर त्यहाँ निवेदन दिएको, अनि न्युज नेपाली ब्रोलाई त्यहाँ प्रहरीले झिकाउँदाखेरि ओहो नेपाली ब्रो यार तपाईँ त एकदम ह्यान्डसम, एकदम चर्चित मान्छे, आउनुहोस् चिया कफी के लिनुहुन्छ भनेर उसलाई उत्साहित गरियो। जबकि उनी के उजुरी लिएर गएको थिइन् थाहा छ? यो जम्मै छाला तासेको खुकुरीले हो कि कर्दले हो, यो छाला तासेको जिब्रो पुरै खोइल्याएको अब हाउ चोटै लिएर उसले फेरि त्यहीँ पनि मार्छु भनेर छ। उसको छोराको त्यहाँ हिजो मैले बाइट हेरिरहेको थिएँ, बिचरा त्यो बाबुको आमा मरेपछि कस्तो अवस्था भयो होला, त्यहीँ मार्छु भनेर रहेछ। अनि मैले त यो पनि सुनेको थिएँ कि पहिला अब हाम्रो यो मिडियावाला पनि के भनिदिने भने अनि तपाईँ छुट्टिएर बस्नु पऱ्यो भने के गर्नुहुन्छ भन्ने, अनि तपाईँको गर्लफ्रेन्ड कहाँ छ भनेर सोध्ने। एउटा विवाहित मान्छे डिभोर्स भइसकेको छैन, उसको गर्लफ्रेन्डको कथा, अमेरिकाको गर्लफ्रेन्डलाई के गर्नुहुन्छ भनेर प्रभोक गर्ने हो। यहाँनिर चाहिँ ल म सोसियल मिडिया स्वच्छन्द भयो, डलरको लागि कुदेँ, के गरेँ त्यसलाई छोडिदेऊ। कन्टेन्ट क्रिएटरहरूले आफ्नो भाउ त चलाए, तर राज्यको प्रहरीले, देशको प्रहरीले यत्रो जघन्य घटना घट्नेवाला छ भन्ने सङ्केत त पाउनु पर्थ्यो नि। उसलाई एउटा कमेडियन जोकर, एउटा हल्का फुल्का पात्रको रूपमा अन्डर एस्टिमेट गर्नुहुन्थ्यो। उसले त्यत्रो हिंसा गरेपछि, घरेलु हिंसा उसले पटक गरिरहेको थियो, उसले पटक धम्की दिइरहेको थियो, उसलाई कानुनी कारबाहीको दायरामा नल्याएको हुनाले यो घटना घट्यो सर। ठिकै छ, अब विषयवस्तुमा प्रवेश गरौँ होइन। परराष्ट्र मन्त्री शिशिर खनालले दिल्लीमा चाहिँ पत्रकार सम्मेलन गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै भूभाग हो, हामी यहाँ बेलायत लगायत अन्य देशको हामी भूमिका खोज्दैनौँ होइन, हामीले बेलायतको मध्यस्थता पनि खोजेका छैनौँ भनेर प्रधानमन्त्रीको बोलीलाई फेरि उहाँले काटिदिनु भयो। अनि प्रधानमन्त्रीले बोलेको कुरा झन् ठिक हो भनिरहेछन् सबैजना, अनि परराष्ट्र मन्त्रीले त्यहाँ गएर काट्ने त सर अलिक भएन नि। अहिले कालापानी, लिपुलेक, लिम्पियाधुरा सिद्धान्त त हाम्रो हो भनेर राजेन्द्र महतोले पनि भन्छन्। त्यसमा त दुई मत छैन। मैले भन्नु खोजेको बेलायतको जुन भूमिका छ, प्रधानमन्त्रीले त सङ्घीय संसदको रोस्टरमा उभिएर हामीले बेलायतलाई पनि आमन्त्रण गर्यौँ, चीनलाई पनि आह्वान गर्यौँ भनेको छ। अनि फेरि भारतमा गएर उहाँले के भन्नुहुन्छ परराष्ट्र मन्त्रीले भने हामीले तेस्रो पक्षलाई चाहिँ गुहारेका छैनौँ, तेस्रो पक्षको मध्यस्थता हामी चाहँदैनौँ सीमा विवादको सन्दर्भमा भन्नुभएको छ। यो चाहिँ के हो फेरि? होइन, यसलाई यसरी हेर्नु पर्यो, प्रधानमन्त्रीले बोले आधिकारिक मानौ कि परराष्ट्र मन्त्रीले बोले आधिकारिक हुन्छ सर? मैले यो चाहिँ होइन, हामी चाहन्छौँ परराष्ट्र मन्त्रीको वचन आधिकारिक होस्, त्यही प्रमाणित होस्, तर कानुनले के भनिदिन्छ भने सार्वभौम संसदमा बोलेको घातक कुरालाई नि रेकर्डमा रहेको र रेकर्डमा नहटाएको हुनाले आजसम्म बालेन शाहले त्यसलाई रेकर्डमा हटाउन चाहनु भएको छैन, सरी भन्नुभएको छैन। त्यसकारण त्यसमा उहाँ पुरा जिम्मेवारी लिएर बस्नु भएको छ। त्यसकारण दुर्भाग्यवश भन्नुपर्छ, अहिलेसम्म इन्टरनेसनल कम्युनिटीले भ्यालिड मान्ने भनेको चाहिँ परराष्ट्र मन्त्री पनि प्राइम मिनिस्टरको मातहतमा हुनाले, प्राइम मिनिस्टरकै कुरालाई उनीहरूले भ्यालिड मान्ने हुनाले परराष्ट्र मन्त्रीले चाहिँ ड्यामेज कन्ट्रोल गर्न यो भनेको अझ रवि लामिछानेको निकट भएर भन्ने पनि छन्। तर मलाई त्यस्तो लाग्दैन, उहाँ रवि लामिछाने होइन कि बालेन शाहकै खबरलाल भएर त्यहाँ पुगेको भन्ने कुरा आएको छ। कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर मुखले बोलेर हुन्छ, लिप सर्भिस दिएर हुन्छ? कति गडबडी गरिसक्नुभयो उहाँहरूले। कालापानी यहाँ अलिक एउटा कुरा जोड्छु कि म, इन्ट्रेस्टिङ लागेको कुरा भन्नु सर। हुन्छ, रवि लामिछाने भारतको त्यत्रो स्वागत सत्कार होइन, अब के हैदराबादी विदेशी के खाएर मेजबानी खाएर आउनुभयो टिआइएमा होइन, एयरपोर्टमा पत्रकार सम्मेलन गर्दै त्यहाँ पनि फेरि टन्नै थिए पत्रकारहरूले प्रश्न गर्दाखेरि सीमा सम्बन्धी के राख्नुभयो तपाईँले प्रश्न भन्दाखेरि उहाँले के भन्नुभएको छ भने सीमा सम्बन्धी विवाद चाहिँ हामी ढोल बजाएर होइन कि हामी कुटनीतिक हिसाबले गर्छौँ होइन भन्नुभएको छ। अब त्यहाँ अर्को एउटा प्रश्न के सोधेको छ भने प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसमा तपाईँको धारणा के हो भन्दाखेरि परराष्ट्र मन्त्रालयले जे बोलेको छ हाम्रो धारणा त्यही हो भन्नुभएको छ कि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जे भनेको छ प्रधानमन्त्रीले भन्नु खोज्नु भएको त्यही हो भन्नुभएको छ। हिजो विपिन आचार्य, राष्ट्रपाको विपिन आचार्यको मैले सुने इन्टरभ्यू, त्यो फायर साइड भन्नेमा दोहोऱ्याएरै सुने। सीमा सम्बन्धी कुरा कहाँनिर उठाएछन् यिनीहरूले होइन, मोदीसँग उठाए कि जयशङ्करसँग उठाए कि अजित डोभालसँग उठाए कि होइन अमित शाहसँग उठाए कि भनेको
उनी त्यही घुराला त्यो जलेबी हुन्छ नि जेरी घुम्या जस्तै त्यो कुरालाई मात्रै घुमाउँछन् तर सीमा सम्बन्धी कुरा काहीँ कतै उठाएको कुरा उनले भनेन छैन उठाएकै भए पो भन्नु। अब ल यो त रवि लामिछाने भयो होइन रवि लामिछाने त अहिले सत्तामा छैनन् होइन उनी पावरमा छैनन् उनले भएन भने अब अहिले त सरकारको रिप्रेजेन्टेसन गरेर हाम्रो फरेन मिनिस्टर शिशिर खनाल भारत जानुभएको छ अनि उहाँको भ्रमणमा चाहिँ अब सीमा विवाद उठायो होला किनभने प्रधानमन्त्रीले त सङ्घीय संसदको रोस्टरबाट चाहिँ सीमा विवाद जजले मान बनाइदिनु भएको छ होइन यो विषयमा केही न केही कुरा भएको होला भन्ठानेको भिजिट अफ मिनिस्टर फर फरेन अफेयर्स अफ नेपाल टु इन्डिया भनेर भारतीय फरेन मिनिस्टरले जारी गरेको स्टेटमेन्टमा सीमा विवाद भन्ने सीमा विवाद त छोडो सीमा भन्ने पनि शब्द देख्ने कि छैन बोर्डर सम्बन्धी कुनै पनि कुरा परेको छैन मैले पनि हेरेँ। अनि यो के हो सर यो त द्वैत चरित्र भएन त्यति मात्रै मतलब यहाँ जनतालाई चाहिँ यसो त्यो आरा छर्क्या जस्तो मात्रै जनतालाई तताउनको लागि यसो बोल्दै रहेछ। हेर्नुहोस् प्राइम मिनिस्टरले सार्वभौम पार्लियामेन्टमा सोभरेन पार्लियामेन्टमा बोलेको कुरालाई अन गरेको भन्ने जुन म्यासेज दिनुभएको छ पार्लियामेन्टमा आएर त्यसको रेकर्ड नहटाउने त्यसको खण्डन नगर्ने त्यसमा उहाँ ढिट हुनुहुन्छ। अब यहाँनिर रविवार भने हिजो बेलुका उहाँले स्ट्याटस कस्तो देख्नु भएन यहाँ हामीले चाहेको कुरो के थाहा छ हामी के चाहन्थ्यौँ भने उहाँहरू खालि प्रेस नोट र पब्लिसिटी स्टन्टमा यो कुरा सीमित राख्नु भएको छ सायद सल्लाहले हो जनतालाई बेवकुफ बनाउन नेपालमा सजिलो छ। मिडियामा बोलेपछि त आधिकारिक हो भन् ठान्छन् मिडियामा बोलेको कुरा आधिकारिक हुँदैन मिडियाको प्लेटफर्ममा बोलेको कुराले भ्यालिडिटी पाउँदैन अथेन्टिसिटी पाउँदैन रिकग्नाइज हुँदैन त्यसको लेजिटिमेसी हुँदैन यो कुरा बुझ्नुपर्छ कानुनका विद्यार्थीले कहाँ बोलेको कुरो कुन क्याबिनेटले गरेका डिसिजनहरू पार्लियामेन्टमा बोलेका कुराहरू अन हुन्छ र टु पार्टी अर्थात् दुईवटा देश कन्ट्री टु कन्ट्री प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर फरेन मिनिस्टर टु फरेन मिनिस्टरको जोइन्ट स्टेटमेन्ट अथवा सिङ्गल स्टेटमेन्ट वा पार्टी टु पार्टी जस्तो बिजेपी अध्यक्ष र रवि लामिछानेको जोइन्ट स्टेटमेन्ट आएन। सुन्नुहोस् एउटा घातक कुरो म तपाईँलाई गर्दैछु जब भिजिट हुन्छ भने बोर्डर इन्क्रोचमेन्टको बारेमा ल्यान्डलाई अतिक्रमण गरेको विषयमा जोइन्ट स्टेटमेन्ट किन आएन एउटा कुरो यो रहस्यमय छ। दोस्रो होइन सीमा सम्बन्धी कुरै चाहिँ रवि लामिछानेले एक अक्षर कहीँ उठाएकै छैन भने आचार्यको इन्टरभ्यू सुन्नु नि तपाईँ दोहोऱ्याएर मैले सुने सर त्यही त म मैले यो कुरा राख्नु अगाडि नै तपाईँले प्रश्न राखेर मलाई धन्य बनाइदिनु हो। ए सर हामी पनि के चाहन्छौँ भने शिशिर खनालले मिडिया सामु व्यक्त गरेको धारणा नै नेपाल सरकारको आधिकारिक धारणा हो कालापानी लिपियाधुरा हाम्रो हो भनेर हामी मात्रै होइन त्यो कुरा भारतलाई भन्दै भयो नि त एक नम्बरको तपाईँको ल्यान्ड अफ दर्जावादी प्रवृत्तिका मधेसी नेताले पनि यस्ता कुरा बोलेका छन् विगतमा। राजेन्द्र महतोले चाहिँ अरे लिपुलेक लिम्पियाधुरा कालापानी नेपालकै थियो कुन चाहिँ नि देश बेच्यो अलि बेच्यो भने होइन यति कुरो त उनीहरूले पनि भनेका छन् यो कसैले सक्दैन कि लिपुलेक लिम्पियाधुरा हाम्रो होइन भन्न तर हाम्रो हो भनेर त्यो दाबीलाई व्यावहारिक रूपमा अनुवाद गर्ने ठाउँमा भएको व्यावहारिक दाबी गर्न सक्ने ठाउँमा भएको त्यहाँ प्रशासनिक इकाइ राख्ने डिप्लोमेटिक नोट पठाउने अनि त्यसपछि वार्ताद्वारा टुङ्ग्याउने डिप्लोमेटिक लबिङ गर्ने ठाउँमा भएको सरकारले केवल प्रेस विज्ञप्ति वा प्रेस नोटको धारा टारेर बाँकी गर्नुपर्ने काम पार्लियामेन्टबाट पनि गर्दैन सरकारी तवरबाट पनि गर्दैन। अहिले त लोहा गरम है मार्दो हथौडा भन्छ नि अहिले तातेको बेलामा होइन तपाईँको फेरि रवि लामिछानेले एउटा बाटो बनाएर आएको बेलामा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले त सरकारको रिप्रेजेन्टेसन गरेर आएको हो अनि त्यति बेलामा चाहिँ भन्नु पर्थ्यो होइन हामी क्लियर छौँ त्यो हाम्रो भूमि हो भनेर उनले भनिदिनु पर्थ्यो नि त। तपाईँलाई यति कुरो भन्छु अपरेसन थिएटर बाहिर गरिएको उपचारले अर्थ राख्दैन परीक्षा कोठा बाहिर लेखिएको कापीको अर्थ हुँदैन परीक्षा कोठामा परीक्षा दिने हो कि सर त्यो 3 घन्टा 4 घन्टाभित्र तब तपाईँले मार्क्स पाउनुहुन्छ तपाईँले टपर हुने कि डिस्टिङसन ल्याउने कि तपाईँ टपरै हुनुहुन्छ भने पनि मानव परीक्षा सिद्धियो तपाईँ बाहिर आउनुभयो मिडियामा मेरो यो हो है म यहीँ बसेर लेख्छु पत्रकारहरू हेरिदिनु भनेर पाइन्छ सर दुनियाँमा पाइन्छ परीक्षा कोठामा रवि लामिछाने जानुभएको थियो त्यहाँ बिजेपीको चेयरपर्सन भेट्नुभयो सायद अहिले नाड्डा हुनुहुन्छ उहाँलाई भेटेर जोइन्ट स्टेटमेन्टमा हामीले के आशा गरेका थियौँ भने नाड्डा हो र को हुनुहुन्छ चड्डा हुनुहुन्छ जोइन्ट स्टेटमेन्टमा चाहिँ उहाँहरूले कालापानी लिम्पियाधुराको सवालमा र प्रधानमन्त्रीको अभिव्यक्तिको सवालमा करेक्सन गर्नुहुन्छ कालापानी लिम्पियाधुरा हाम्रै हो भनेर दाबी गर्नुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। मैले थाहा पाएसम्म रवि लामिछानेले त्यो शब्द पनि त्यहाँ उच्चारण गर्नु भएन शिष्टाचार भेट रे गुडविल भिजिट रे के हो के खातिरदारी मेजबानी सबै खानु हो गुजराती खाना खानुभयो एकदम आनन्दको उहाँले स्वागत सत्कार पाउनुभयो ल्यान्ड अफ दर्जाले जस्तै स्वागत सत्कार पाउनुभयो आउनुभयो परराष्ट्र मन्त्री जानुभयो
त्यो घोक्रो एस फुल्ने- जयशङ्करसँग जोइन्ट स्टेटमेन्ट उहाँले किन जारी गर्नु भएन? दुई देशको परराष्ट्र मन्त्रीको किन आउँदैन? हामीले सबै कुरो ट्विटबाट थाहा पाउनु पर्ने। ट्विटर र आधिकारिक मान्दैन। ट्विटर ह्यान्डल गरेर त त्यो सूचना हो ट्विटरबाट। ट्विटरले के गर्यो? ट्विटरमा ट्विट गरेछ नि त? अनि ट्विटमा पनि नेपालको सिमानाको कुरो छैन। हामीले भेट्यौँ होइन, भारतले गरेछ र? होइन, सुखद कुरा हो भनेर भन्छ नि त। नेपालको सिमाना सम्बन्धी कुरा भयो भने त्यो भन्दैन, त्यो त भन्दैन। रविलाई भेट्यो, उसलाई भेट्यो, यो राम्रो कुरा भयो, छलफल भयो, त्यति मात्रै त भन्छ। सीमा सम्बन्धी त स पनि उच्चारण गर्दैन। भनेपछि नेपालीलाई बेवकुफ सजिलै बनाउन उनीहरू एयरपोर्ट आउँछन् अथवा इन्डियाको भूमिमा भन्दा पनि नेपालको भूमिमा आएर प्रेस कन्फरेन्स गर्छन्। अनि उनीहरू के भन्छन्? कालापानी लिम्पियाद्वारा हाम्रै हो। त्यो त जसले पनि भन्छ। त्यो यो त सब भन्ने कुरा न हो। उनीहरूले त यस्तो लाग्छ कि त्यहाँ सहमति गरेर प्रभु हामीले कालापानी लिम्पियाद्वाराको सवालमा ड्यामेज कन्ट्रोल गर्ने अभिव्यक्ति दिएनौँ भने हामीलाई जनताले चिमटी मार्छन्। राष्ट्रियताको कुरो बहुत संवेदनशील छ। त्यहाँ अति राष्ट्रवादीहरू पनि छन्। हाम्रो पनि भोट ब्याङ्कको कुरा छ। चुनाव नजिकै आउँदैछ। तपाईँहरूलाई गर्नुपर्ने खातिरदारी जम्मै गर्छौँ। तपाईँहरू यो लिइराख्नुहोस्। बरु पावर छ भने रिपुलेक पनि लिनुहोस्, तर हामीलाई सत्तामा टिकाइराख्नुहोस्, रविलाई आउन दिनुहोस्। अब बाँकी कुरो, अब यो शिशिर खनाल चाहिँ अहिले रवि लामिछानेले त्यहाँ गएर कतै यो कुरा उठायो कि भनेर डराएर गएको रे चेक गर्न। खुसी भएर फर्किए, कहीँ उठाएका रहन्छन्। क्रस चेक गर्न बालेनले पठाएको। अब प्रधानमन्त्रीको बुद्धि हेर्नुहोस्। आफ्नो पेजबाट मध्यरातमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ, फोन नम्बर चाहियो, म पनि राजदूत बन्छु भनेर एउटा सचिवलाई व्यङ्ग्य गर्न त्यस्तो स्ट्याटस देख्नुहुन्छ यार? के खाएर रमझम गरेर बस्नुहुन्छ? प्रधानमन्त्रीको व्यक्तिगत जीवन हुन्छ, यसमा खुनखुत्रो गर्नु पर्दैन भनेर जेनजीहरूले भनिसके। व्यक्तिगत हुन्छ। परराष्ट्र के अरे म भविष्यमा गृहमन्त्री हुँदैछु, मलाई स्वागत गर्नु, गुड मर्निङ चलाउँछु भनेर भन्ने त्यो सुदन गुरुङ चाहिँ अस्ति गएर कालापानी लिम्पियाद्वारा हाम्रै हो, यो प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ भनेर माइती घरमा आन्दोलन गर्दा करापजाप भएका जेनजी भाइ बहिनीलाई भेटेर धम्काएछन्। किन यस्तो गरेको तिमीहरूले भनेर। सरकारको निवर्तमान गृहमन्त्रीको औकात त्यो छ। उतातिर बालेन शाहजीको व्यक्तिगत जीवनको नाउँमा उहाँले जे गरे पनि सुदन गुरुङको त विरोध नगर्नु सर। अब उहाँ त फेरि ल अब एक दुई दिनमा उहाँ गृहमन्त्री बन्दै हुनुहुन्छ। अनि फेरि उहाँको प्रतिवेदन आयो, क्लिन चिट पाउनु भयो, क्लिन चिट दियो। तर यसको कुरा के छ भने अहिले पनि एउटा सूचना तपाईँलाई दियो। कसरी हुन्छ भने क्या, एउटा कुरा नि क्लिन चिट दियो भन्छन् होइन। अनि त्यो दीपक भट्ट चाहिँ अहिले पनि जेलमा होइन। त्यो जुन कम्पनी छ होइन, त्यो माइक्रो इन्सुरेन्स, त्यसकै सेयर चाहिँ यताउता गरेको कारणले गर्दाखेरि दीपक भट्ट जेलमा। अनि त्यही त्यो यताउता हिँडाबिना गर्ने होइन, अवैध सेयर कारोबार गर्ने कम्पनीमा सेयर लगानी गर्ने लगानीकर्ता चाहिँ संस्थापक सेयर होल्डर चाहिँ फेरि छुटकारा। कस्तो अचम्म। सुदन गुरुङ संस्थापक सेयर होल्डर हुन्। कानुनी बाध्यता उनलाई पनि छ। त्यति मात्रै होइन, यहाँ त जे पनि हुने रहेछ। इभी गाडीमा को प्रकरण त अहिले देखियो। आर्थिक पत्रिकाले लेखिदियो, सबै मिडियामा आइरहेछ। बोल्नु हुँदैन अरे त्यो। फेरि अहिले साइबर क्राइममा जान सक्छन् फेरि अर्थमन्त्री। अरबौँ रुपियाँको कुरो रहेछ। पुरानो दल भएको भए मात्रै के भन्छ करको गोप्य सूचना चुइयो भन्ने हुन्थ्यो। अब अहिले नयाँमा त हुँदैन, साइबर क्राइम हुन्छ। होइन, अब यो प्रधानमन्त्रीको 2 अर्ब रुपियाँ घाटा लाग्यो देशलाई। हेर्नुहोस् त, 2 अर्ब भनेपछि यो विषय छानबिनको विषय हुनु पर्दैन। उता तपाईँको टेलिकमको के अरे एनसेललाई नेपालको उसको सम्पत्ति व्यक्ति के अरे त्यो हाम्रो एउटा कम्पनी थियो नि, स्मार्ट सेलको सम्पत्ति व्यक्ति नाउँमा भएको घोटाला हुन खोजेको घोटालाको विषयमा केही बोल्नु नहुने, मुद्दामा गइहाल्ने, जगदीश खरेल उल्टै ठुलो कुरा गर्ने, अब अर्थमन्त्री उल्टै ठुलो कुरा गर्ने, गरिब मारा बजेट ल्याउने। अनि होल्डिङ सेन्टरमा राखेको एकजना भाइ फेरि बितेछन् फोक्सोमा पानी जमेर। हेर्नुहोस्, मानवता विरोधी अपराध भएको भइ छ, राष्ट्रघात भएको भइ छ। हामी त बोल्न छोड्दैनौँ। हेर्नुहोस्, सत्य न्याय इन्साफको पक्षमा बोल्छौँ। र यहाँनिर बालेन शाहले मध्यरातमा लेखेको स्ट्याटस उनको व्यक्तिगत जीवनसँग सम्बन्धित छ भनेर हुन्छ के? ठट्टा हो प्रधानमन्त्री पद। अनि प्रधानमन्त्री ल ठिक छ, कृष्ण हरि पुष्करकै कुरा आयो, व्यङ्ग्य उनैलाई गरे होला। कृष्ण हरि पुष्कर म चिन्दछु, जान्दछु, उनी दुधले धोएको होइनन् होला। लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुँदा त्यहाँको सहसचिवको हैसियतले उनले गरेका चलखेल हाम्रो आँखा सामु छिपेका छैनन्। उनी पनि शक्ति केन्द्र धाउने मान्छे हुन्। हिजो बालेन शाहलाई पनि गुण लगाएका रहेछन्। गोविन्द परियारलाई त्यहाँ कार्यकारी प्रमुख बनाएर गोरागाई विरुद्ध उनले एउटा माहौल खडा गरेर बालेन शाहजीलाई गुण लगाएको, दुवै मधेसी समुदायको, दुवै महोत्तरीको। त्यो नाताले प्रधानमन्त्रीले फोन नउठाउने अनि भेट नदिने भनेर उनले छ्यास्स हिजो पनि गर्थे।
यिनीहरूले त्यही सिको गरेर अब फेरि कुनै परिपत्र निर्देशन पनि छैन। मुख्य सचिवले चेन अफ कमान्डमा बस्नु, यसरी डाइरेक्ट प्रधानमन्त्रीलाई फोन अथवा म्यासेज नगर्नु भने पनि रहन्छ। उनले चाहिँ अब असार 24 गते रिटायरमेन्ट लिँदै रहेछन्। अनि एउटा बडो राजा महाराजालाई जस्तै एउटा पत्र, भावुक पत्र रूपी म्यासेज पठाएछन्। सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरको यदि निगाह रहन्छ भने हिजो सुशीला कार्कीको पालामा म मुख्य सचिव नियुक्त हुन चाहन्थेँ, तर सुमन अरियाललाई नियुक्त गरियो। हजुरले चाहँदाखेरि त्यहाँ पनि सम्भावना रहन्छ। त्योभन्दा पनि अमेरिकी राजदूतको लागि भ्याकेन्सी खुलेको रहेछ, मैले त्यहाँ भरेको छु, हजुरले एउटा निगाह गर्नु पर्यो भनेर लेखेँ। अब निजामती कर्मचारी ऐन छ उनलाई कारवाही गर्ने। पुलिस गएर कराप झ्याप बनाएर 8 घन्टा ठुन्दियो भने 8 घन्टा नियन्त्रणमा राख्यो। बिचरा सचिव बालवाला कर्मचारीहरूको मनोबल कति गिरेको होला भन्नाले यहाँनिर के हुँदैछ देशमा, उहाँहरू कसरी प्रशासन चलाउँदै हुनुहुन्छ, उहाँहरूलाई त बोल्नु पनि नहुने, केही गर्नु पनि नहुने। अनि म सुन्दैछु निवेदन त हरेक ठाउँमा चाङ्ला आएछ अरे, कहीँ राजदूतको लागि, कहीँ प्रेस काउन्सिलको लागि, कहीँ गोर्खापत्र संस्थानको लागि, सबलाई चाकरी गराउने के लाइनमा खडे खडे राख्ने, चाकरी गराउने। अब यो त प्रतिस्पर्धा हो। त्यसकारण देशमा ऐन नियम कानुन विधि छ कि छैन, देश कुन दिशामा जाँदैछ, हाम्रो राज्य प्रशासन कहाँ छ। अब तर के गर्ने सर, बालनको अगाडि रविको त केही लागेन, बालनको अगाडि भारतको त केही लागेन। त्यस्ता नाथे भारतलाई हिजो रातिको स्ट्याटसले त ऊ बालनिसाले देखाइदियो मलाई पनि राजदूत बन्न मन छ भनेर। त्यो भारतलाई देखाइदियो भने रवि लामिछाने भारतमा गएको होइन। तपाईँ याद गर्नुहोस्, तपाईँलाई म एउटा गम्भीर कुरा भन्छु। रवि लामिछानेको भारतको स्वागत सत्कारमा कति राम्रो हावभाव, उहाँको फेसियल एक्सप्रेसन कति राम्रो थियो। त्यस पछाडि खोइ के भयो कुन्नी, त्यो मोदीका विशेष दूत सर्जियो गोरलाई भेटे पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा झर्दा त म त पलातपिलित त देख्छु। हो, सराकसुक एकदम अनुहार सोरिया थियो, कागती निचोरिया। कसैको केही लाग्दैन अहिले, नेपालकै सेनाको त केही लाग्दैन सर बालनको अगाडि। डिप स्टेटको जो आशीर्वाद उनको शिरमाथि छ। अब एउटा तपाईँले यो सूचना दिनुभयो, अर्को अमेरिकी राजदूत छ, भेटिसकेपछि उनी धेरै गलेको भन्ने कुरा आएको छ। र अब रवि लामिछानेले लगभग प्रधानमन्त्री बन्ने सपना त्यागिसके, उनलाई अब सभापति बन्नु छ। त्यो पनि बालन शाहले इच्छाएनन् भने इन टाइम महाधिवेशन हुँदैन भन्ने कुरा आइरहेछ। अब यहाँनिर चाहिँ सुदन गुरुङको हकमा चाहिँ मैले पाएको अझै एउटा ज्यादा सूचना छ सर, सेयर गरौँ। भन्नुहोस् न, मलाई जेल चाहिँ नहाल्नु। होइन होइन, तपाईँले हाल्दिनँ, किन तपाईँ र मलाई एउटै सङ्कट त हुन्छ। यहाँनिर मैले बुझेको कुरा के भने सुदन गुरुङको बारेमा चाहिँ बालन शाह अझै पूर्णतया कन्भिन्स हुन बाँकी छ। कन्भिन्स हुन त्यो चाहिँ राम्रै पनि होला है। कन्भिन्स भइसक्यो सर, तपाईँले पत्याउनै भएको छैन। कन्भिन्स भइसक्यो अरे, प्रधानमन्त्री निकटका केही फेसबुक पेजहरूले क्लिन चिट भनेर भनिसक्यो। हतार नगर्नुहोस्। यदि उनी कन्भिन्स भएका छन् भने तीव्र दबावमा भएका छन्। बालन शाहले सबलाई बाल दिँदैनन्। भारतीय फ्याक्टरलाई पनि कतिपय कुरामा उनले नगर्नुन्, म मान्छु। डिप स्टेटमा छन्, इन्डो वेस्ट, अझ अमेरिकन र युरोपियन युनियनको उनी अब अन्तरङ्ग छन्। अब त्यहाँनिरको आशीर्वाद छ। के हो थाहा छैन सर होइन। तर तपाईँलाई म एउटा अचम्मको कुरा भनौँ। तपाईँसँग धेरै इन्टरभ्यू गरेँ होइन, धेरै इन्टरभ्यूमा तपाईँ एउटै कुरा दोहोऱ्याउनुहुन्छ। एउटा कुरा चाहिँ के दोहोऱ्याउनुहुन्छ भने नेपालबाट अब अर्को दलाइ लामाको पुनर्जन्म गराउने खतरनाक षड्यन्त्र भारत लगायत अमेरिकाले गरिरहेको छ। म ठोकुवा गरेर भन्छु, त्यो नहोस् तर त्यस्तो हुँदैछ। अब यो तपाईँले मलाई के छ, अब यो विरोधकै लागि मात्रै भने हो कि जस्तो लाग्यो मलाई। एकजना एकदमै भनौँ न सेन्सिटिभ इन्फर्मेसनसम्म पहुँच राख्ने मान्छेले फोन गर्नुभयो अस्तिको बेलुका। मैले यो दुईवटा इन्टरभ्यूमा उठाएँ पनि, अब यो उठाउन हुने हो कि नहुने हो। उहाँले मलाई फोनै गरेर के भन्नुभयो भने जुन बैठकमा रवि लामिछाने सहितका बैठकहरूमा थिए, ती बैठकमा चाहिँ भारतीय पक्षले यो पनि अफर राखेको छ है भन्नुभयो। म त पत्याउँ कि नपत्याउँ भयो क्या, तपाईँले भनेको कुरा त्यहाँ मेल खान गयो। त्यो चाहिँ कसरी गर्ने रहेछ, कस्तो नेपालबाट दलाइ लामाको पुनर्जन्म भन्ने चाहिँ के हो सर? मैले यो अलिक बुझिनँ, यसको बारेमा तपाईँलाई बुझाइदिन्छु। दलाइ लामा भनेको उपाधि हो, टाइटल हो। दलाइ लामाको पुनर्जन्म हुन्छ भन्ने विश्वास गरिन्छ। यो अहिले हुन्छ पुनर्जन्म, म भन्छु तपाईँलाई। यो अहिले जो दलाइ लामा छन्, यो दलाइ लामा भनेको यी करिब 94-95 वर्ष भइसक्यो। डाँडामाथिको जुन इन्वा माओ त्से-तुङले 1959मा खेदेको अथवा यी आफै पलायन भए। यी त्योभन्दा अगाडि 49मा क्रान्ति भयो, 59 सम्म चाहिँ त्यहाँ राज्य परिषदको उपाध्यक्ष पद दिएको थियो यिनलाई, र यिनलाई सम्मानै दिएको थियो। तर यिनी पश्चिमा र भारतको लाइनमा गएर तिब्बत छुट्टै देश हो, हामीलाई कब्जा गरियो भन्ने हिसाबले यिनले बगावत सुरु गरेपछि यिनले थ्याक्न सकेनन् र यी भागेर चाहिँ अमेरिका पुगे पहिला। अब अमेरिकाले चाहिँ फेरि
भारतबाट भागेर कि होइन तिब्बतबाटै? तिब्बतबाट अमेरिकाले चाहिँ फेरि माओ त्से-तुङसँग सम्बन्ध सुधार गर्न चाहेको हुनाले एकदमै चलाखीपूर्वक उनलाई या त पाकिस्तान या भारतमा राख्ने योजना बनायो। पाकिस्तानले मानेन, चाइनासँग रिक्सिएर त्यसपछि यिनलाई चाहिँ धर्मशालामा राखियो, इन्डियामा एक्जाइल दियो र त्यही मौकामा यिनलाई नोबेल पुरस्कार पनि दियो यिनको व्यक्तित्व र कद बढाउन। यिनका भक्तजनहरूले भनिन्थ्यो अब यो कति साँचो हो, यिनका विष्टालाई पनि प्रसाद मानेर अलिकति मिसाएर खान्छन् रे, यिनलाई भगवान मान्छन् उनीहरूले। र यो दलाई लामा जन्मिने भने चाहिँ के रहेछ भने उनीहरूले पुनर्जन्मको एउटा विधि बनाएका छन्। त्यो भनेको चाहिँ अहिलेको दलाई लामालाई स्वप्नमा भविष्यवाणी भयो अरे नेपालमा दलाई लामा जन्मिँदैछ भनेर, यो सब प्रपञ्च हो त। उनले यो पब्लिकली उनले त्यो एनाउन्स नै गराएर छ आजभन्दा 5 वर्ष अगाडि। तपाईँलाई चाहिँ यो इन्फर्मेसन सुरुमा कसले भन्यो? यो मलाई एकदम हाइली डिप्लोमेटिक पर्सनले भने, पछि मैले गएर यो विषयमा रिसर्च गर्दा हो रहेछ। भारतीय मिडियामा कति युट्युबहरूमा पनि यो कुरा आछ। यो चाहिँ के हो भने प्री प्लानमा भारतले अब दलाई लामालाई थ्याक्न नसक्ने हो, किनभने चीनमा अस्ति साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा रसियन राष्ट्रपतिले भारतीय प्रधानमन्त्रीलाई कन्भिन्स गरे अब लोकेस्ट पोलिसी अप्नाउनुपर्छ, अमेरिकासँग सधैँ नारिएर हुँदैन र चीनलाई चिनाउनु हुँदैन। क्षेत्रीय शान्तिको लागि, वैश्विक शान्ति, ग्लोबल पिसको लागि र ग्लोबल डेभलपमेन्टको लागि पनि भारत, चाइना र रसिया एक ठाउँमा कति कुरामा असमझदारी हुँदा, डिस्प्युटेड बोर्डरको कुरामा असहमति हुँदा पनि एउटा ऱ्याङ्कमा उभिनुपर्छ भनेर उनीहरू ब्रिक्समा पनि सँगै छन्, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सँगै छन्। र इन्ट्रेस्टिङ कुरा के भने ताइवानको मामिलामा पनि भारतले प्याराडाइम सिफ्ट गर्यो यसपटक। ताइवान उसले कहिल्यै पनि ताइवानलाई अविभाज्य हिस्सा हो चिनको भन्दैन थियो, यसपटक ताइवानमाथि चाइनाको सार्वभौमसत्ता सार्वभौमिकता भारतले स्वीकार गर्यो हिस्ट्रीमा पहिलोचोटि स्टेटमेन्ट नै दिएर। अमेरिका त्यही भएर आगो भएर पाकिस्तानलाई काखी च्यापिरहेछ र उसले के गरिदियो भने अब अर्को जन्मनेवाला दलाई लामा यहाँ जन्मिन्छ भनेर नभन्नु, अथवा नेपालमै जन्मिन्छ भन्ने पञ्चेन लामालाई दलाई लामाको अर्को अवतार मान्न पनि यो दलाई लामा तयार छैनन्। चीन पञ्चेन लामाको कन्सेप्टमा जाँदैछ, दलाईको उत्तराधिकारी चीनमै जन्माउने, तिब्बतमै। तर पञ्चेन भनेको चाहिँ तपाईँको चाइनिज फोल्डमा भएको भयो, धर्मगुरु पञ्चेनलाई नमान्ने पक्षमा छ यो दलाई लामावाला टिम अमेरिकनहरू। र त्यो दलाई लामाको पुनर्जन्म नेपालमा अब भइसकेको छ। सुन्नुहोस् है, भइसक्यो अरे पहिल्यै भइसकेको छ, सरी हुँदैछ अरे के। उनलाई सपनामा के आयो भने उनी जुन दिन बित्छन् नि त्यसको 13 दिनपछि नेपालमा जन्मिएको एउटा बालक जन्मिनेछ। कुनै पोखरीको डिलमा गएर एउटा त्यहाँको कुनै लामालाई त्यो हुनेछ, उनीहरूको सेटिङको मान्छे त छ, पोखरीको डिलमा गएर त्यो लामाले जोखाना हेरेर दलाई लामा यहाँ जन्मियो भनेर भनिदिन्छ अरे। त्यो चाहिँ नेपालमै जन्मिँदैछ भनेर उनलाई भगवान् बुद्धले आएर यो दलाई लामालाई भनिदिएको छ अरे। भगवान् बुद्ध उनको इष्ट देवता। हेर्नुहोस् है यहाँ नाटक, यो अहिले जो वृद्ध भएर मर्दैछन् यी दलाई लामा, यिनलाई चाहिँ अब आफ्नो मृत्यु पछिको दलाई लामाको बारेमा भविष्यवाणी भयो, त्यो चाहिँ नेपालमा जन्मिँदैछ अरे। ल भनेपछि त्यसरी बालकदेखि नै उसलाई चाहिँ दलाई लामाको हो, यो दलाई लामालाई पनि त्यसै गरी जन्म आयो नि त, हो र? हो, यसको पनि पुनर्जन्म मानिन्छ। र यो उनी मरेपछि अब सपनामा आयो अरे के, भगवान् बुद्ध आए अरे सपनामा, बाबु तिम्रो उत्तराधिकारी नेपाल भन्ने मेरै देशमा जन्मिँदैछन् र त्यहाँ चाहिँ तिमीले अब तिमी दुखी नहुनु, तिमी अब भगवान्को प्यारो बन्छौ भनेर उनलाई भनेको हुनाले अब नेपाल भन्ने पवित्र मुलुकमा बुद्धको भूमिमा दलाई लामा जन्मिँदैछन् भन्ने बित्तिकै 15औं दलाई लामा यहाँबाट जन्माइँदैछ। त्यही हो प्रपञ्च। मलाई चाहिँ के भने त्यतिको बुजुर्ग व्यक्तिले भनेको कुरा चाहिँ फेरि गफ दिए जस्तो लागेन। फेरि अर्कोतर्फ विश्वास चाहिँ के लागेन भने अब रवि लामिछानेको 1-to-1 भेट त कसैसँग भएको छैन होइन, दुई पक्षको डेलिगेट्सहरू पनि छन्। अब त्यत्रो सामूहिक रूपमा यस्तो कुराहरू ओपनली हुन्छ होला जस्तो पनि फेरि कता कता लाग्यो होइन। के लाग्छ तपाईँलाई चाहिँ साँच्चै राख्नु होला त भारतले यस्तो किसिमको? भारतलाई हेडाक भइसकेको छ, यो दलाई लामा पछि अर्को दलाई लामा इन्डियामा जन्मियोस् भन्ने ऊ चाहँदैन। तपाईँलाई यति कुरो भन्छु कि दलाई लामालाई विशेष रूपमा सिँगार पटार गरेर राख्नको लागि मकवानपुरमा ठुलो जमिन यिनीहरूले खरिद गरिसकेका छन्। त्यहाँ विशेष गुम्बा बनाएर राख्ने भनेर अरबौँ रुपियाँको त्यहाँ लगानी हुँदैछ मकवानपुर र सिन्धुलीको बिचको कुनै भूभागमा त्यो गर्दैछन् र यिनीहरूले त्यहाँ व्यापक तयारी हुँदैछ आन्तरिक रूपमा। अब हेर्नु, सुदन गुरुङलाई गृहमन्त्री नबनाइ नहुने डिप स्टेटको कारण के भने अब यहाँ भन्नु त हुँदैन। हेर्नु, सुदन गुरुङको हातमा टिओबीको ट्याटु छ,
तिब्बत ओरिजिन्स ब्लड। उनी तिब्बतीप्रति यति मर्यादा गर्छन् कि मानौँ उनी तिब्बती नै हुन् जस्तो व्यवहार गर्छन् कि उनले, मानौँ भने है फेरि तिब्बती हुन् भनेर मैले भने होइन। र यिनले तिब्बतीको लागि जति गर्न सक्छन् नेपालको इतिहासमा कुनै पनि गृहमन्त्रीले यति गर्न सक्दैनन्। यिनले ज्यान छाड्छन् भनेरै डिप स्टेटको योजनामा भोलि अब 15औँ दलाई लामा यहाँबाट घोषणा गर्नु पर्ला। तिब्बती शरणार्थीहरूको फ्यासिलिटीको विषयमा राज्यले उनीहरूलाई नागरिकता दिँदैदेखि सुविधा दिने कुरोमा, लेजिटिमाइज गर्ने कुरामा भूमिका खेल्नु पर्ला। अनि टिओबीमा संलग्न मान्छेको मुद्दा फिर्ता लिनु पर्ला। त्यसको लागि सुदन गुरुङ अपरिहार्य हुनाले डिप स्टेटमा उनले बारबेला फाउन्डेसनबाट पनि यसै प्रयोजनका लागि डलर लिएको हुनाले उनलाई जसरी पनि गृहमन्त्री बनाउनु पर्ने दबावमा बालेन शाह छन्। तर एउटा कुरा चाहिँ भइरहेछ अरे, बालेन शाह यो कुरामा पुनर्विचार गर्न र त्यत्तिकै अर्को प्रभावशाली व्यक्तिलाई मन्त्री बनाउनु पर्छ भन्ने कन्भिन्समा लाग्दा पनि डिप स्टेट मानिरहेको छैन। पौल कपुर आएर नेपालमा सिधा बालेनलाई के अरे बालेन शाहलाई सन्देश दिएर सुदनलाई नै हामी गृहमन्त्री देख्न चाहन्छौँ भनिसकेका छ। रवि लामी छानेलाई पनि उनीहरूले ट्र्याकमा लिइसकेर, तर एउटै कुरो सुशीला आमैको साइकोलोजिकल सन्तान सुन्नुहोस् है, रवि लामी छानेको त केही पनि चल्दैन अरे भने देखौँ होइन। रवि लामी छानेको चल्ने भइरहेको भए उनी प्रधानमन्त्री हुनको लागि लालायत थिए अरे। तर बालेन यति शक्तिशाली छन् कि अहिले होइन, कसैले पनि चाहेर पनि जबसम्म बालेन आफूले चाहिँ म सत्ता छोड्छु भन्ने उनले चाहँदैनन् नि, तबसम्म बालेनलाई हटाउन सक्ने कुनै माइकल चाहनेवाला छैनन्। त्यही सत्ताबाट नहटाओस्, कुर्सीको खुट्टा नभाचोस्, भारतमा प्रति लोयल होस् भनेर रवि लामी छानेको भ्रमण खल्लो बनाइदिने, यहाँबाट लिपुलेक माथिको दाबी छोड्ने सङ्केत दिँदै भारतको हामीले पनि सीमा मिच्याएको छौँ भन्ने नक्कली खतरनाक जाली झेली कपटी कुरा गरे। यस्तो कुरा अनि अर्को कुरा थाहा छ, एउटा कुरा नि, यस्तो कुरा बोलिसके पछाडि देशको परराष्ट्र मन्त्री गएको बेला भारतको तिम्रो प्रधानमन्त्रीले के बोल्यो भने सोध्दैन होला। अहिले सामान्य कुरा पनि सोध्छ कि सोध्दैन होला भने त्यो विज्ञप्तिमा न भारतले निकाल्यो न नेपालले निकाल्न सक्यो होइन, त्यो सोध्छ कि सोध्दैन होला। तपाईँ एकचोटि इमेजिन गर्नुहोस् न। अब भारत कपटी छ, भारत स्ट्रेटेजी बुझेको छ, भारत जे गर्दा आफूलाई फाइदा हुन्छ त्यही गर्छ। यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने एक होल साथीहरूले भेटेछन् बालेन शाहलाई। सुन्नुहोस् है, अब यो हुन्छ नि राजदूत साधुत हुन चाहने ठुला बडा बल्ल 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 कताबाट स्वर सघाएर काफले बहिनीको स्वर सघाएर भेटे होला नि भनौँ न। कहीँबाट भेटे, म तपाईँलाई व्यक्तिको नाम भन्दिनँ, राज्यमा कोही अब प्रोफेसर थिए हिजो राजदूत भए, भेटेपछि उनीहरूले के भनेर भने तपाईँहरूको भोलि भोटमा पनि समस्या पर्न सक्छ, नेपालमा उग्र राष्ट्रवाद छ। उनीहरू पनि फेरि बालेन शाहकै लाइनका मान्छे हुन्, फेरि त्यसमा फरक छैन। हामी पनि तपाईँसँगै सहमत छौँ, भारत र अमेरिकासँग सम्बन्ध सुमधुर बनाउनुपर्छ। तर उही दुर्गा प्रसाईहरूले पनि पार्टी खोल्न लागेका छन्, रवि लामी छानेले पनि भोलि त्यहीँबाट खेलिदिन सक्छन्। अब एउटा काम गरिदिउँ, के भएर संसदमा गएर रेकर्डबाट हटाइदिउँ संसदबाट भनेर सभामुखलाई भनिदिउँ न भन्दा यो कुरै ननिकाल्नुहोस् भनेर बालेनले, यो कुरै ननिकाल्नुहोस्, तपाईँहरू अरू कुरा गर्नुहोस् भने उनी यति अडानमा छन् रे कि यो आफूले भनेको कुरामा ज्यान पृथ्वी पल्टेर उनी माफी माग्ने पक्षमा छैनन्, हटाउने पक्षमा छैनन् भन्ने बित्तिकै उनी कुन स्रोतबाट यो भनिरहेका छन्। नम्बर 1। नम्बर 2, तपाईँलाई इन्ट्रेस्टिङ कुरो म गर्छु। यिनीहरूले जसरी रवि लामी छानेको कुरा गर्नु हो नि, रवि लामी छानेको अहिले एउटा फोटो भाइरल भइरहेछ, घरवाली बाहरवाली भन्ने एउटा फिल्म प्रदर्शनको क्रममा चाहिँ याद छ मलाई त्यो फिल्म चल्दाखेरि हामी केटाकेटी अहिले थियौँ होला सायद होइन। अनिल कपुरमा चाहिँ एउटा चाहिँ श्रीमतीले नेपाली देखाएको बाह्रवाली अर्थात् ब्याइते ब्याइते दुईवटा हुन्थ्यो नि नेपाली भाषामा भन्दा। ब्याइते भनेको औपचारिक रूपमा झ्याइ पञ्चेबाजा ठोकेर ल्याएको श्रीमती ब्याइते भनियो। राणाहरूले ल्याइते पनि भन्थे, त्यो भनेर चाहिँ अब यसो सिन्दुर पोते गरेर ल्याएको, अर्थात् लिभ इन रिलेसनमा रहेकोलाई बाह्रवाली भनिन्छ। हो त्यो बाह्रवाली चाहिँ नेपाली हुन्छ त्यो फिल्ममा। त्यो कुरोको विरोध गर्न रवि लामी छाने पनि सडकमा उत्रिआएछन् त्यतिखेर 53-54 सालतिर। त्यो अहिले एकदम फोटो भाइरल भइरहेछ। एकजना को व्यक्तिले हिजो फोटो हाल्नु भएको रहेछ, मैले नाम चाहिँ बिर्सेँ उहाँको, निकै भाइरल रहेछ त्यो फोटो। त्यो फोटो अहिले एकदम भाइरल भएर कुदिरहेछ। फुच्चे केटा रहेछ। हो, यिनै रवि लामी छाने ग्रेटर नेपालको नक्सा राखेर बेर्नु निस्किने गरी घाँटीको नसा फुलाएर राष्ट्रियताको पक्षमा भाषणबाजी गर्थे। अहिले के भन्नु लाए, टिभीमा बोल्नु एउटा कुरा अरे, सञ्चार मन्त्री हुँदा एउटा कर्म गर्नुपर्छ। अब हामी डिप्लोमेटिक तहबाट सुल्झाउँछौँ भन्छन्। रवि लामी छाने भनेको कुरो एउटै रहेछ क्या, सत्तामा पुगेपछि त्यही त्यो डिपी अर्यालले हेर्नु उहाँ साउथ इन्डियन फिल्ममा क्या पुरै त्यो प्रकाश राज हिँडे जस्तो होइन, कतिवटा हो त्यो स्कर्पियो 50वटा स्कर्पियो गाडी साडी गाडी घोडा त्यो सबको बोल। त्यही सुदन गुरुङको एउटा भिडियो कुदिरहेको छ त त्यसमा, बरु यो टाइटा टिटी गाडी बन्द गरिदियो, भत्ता नल्याउ, केही पनि नखाउँ, सब बन्द गरिदियो भनेर उसले बोलाएर छ त, कोही गर्न सक्यो? त्यसकारण यो त सब भन्ने कुरा न हो। यी खरानी ग्याङ, घट्टे ग्याङ आदि इत्यादि भनेर
उनीहरूले वास्तवमा अब आलोचना पनि पचाउनेको तहमा पुगिसक्यो किनभने अब लाजै लजुरी भइसक्यो रवि लामिछानेको हकमा चाहिँ अर्को कुरो पनि रहेछ है सर रवि लामिछानेलाई एउटै कुरोको एकदमै डर के रहेछ भने बालेन शाह प्रतिशोधी छन् कतै बालेन शाहबाट जीवी राईको बारेमा गोप्य रूपमा कुनै अनुसन्धान खडा भएर म माथि थप सङ्कट नआओस् र मुद्दाका चाङहरूमध्ये कुनै मुद्दाले तत्काल राजधानीको पनि खोल्न सक्छ अन्य मुद्दाहरूको आधारमा अब उनलाई डेमोक्रेसीको तरवार त शिरमाथि झुन्डिएको छ हो त्यो मुद्दाले आफूलाई भोलि नपोलोस् जेल जानु नपरोस् भनेर सजग छन् त्यसकारण मेरो विचारमा तपाईँले भने चाहिँ रवि लामिछाने भनेको नाम मात्रको रबर स्ट्याम्प सभापति त्यो पार्टीमा सबै मेनिपुलेसन गर्ने अहिले बालेन नै हो सत्ता त उनको हात जगन्नाथ म सुन्दैछु 3 जना रवि पक्षकै मन्त्री हटाउँदैछन् रे त अहिले फेरि रविजीको त सबै मान्छे नील बनाइदिने भए अब अहिले शिशिरले पनि रङ फेरेर उता बालेनतिर गइसके स्वर्णिमको चाहिँ के छ भने तपाईँको दाउपेच छ उनको यो सरकार केही गरी रविले ढाले केही कथम भने म प्रधानमन्त्री हुन्छु भन्ने सोचे रहेछन् फेरि अब यता सरकार ढाल्ने मानौँ पार्टी डिभाइड भयो केही भयो एउटा डिजास्टर भयो भने त्यो अवस्थामा घोक्रो फुल्ने गरी टेलिभिजनमा कराउने त्यसरी कराउने मान्छे आज सीमाको विषयमा प्रधानमन्त्रीले त्यस्तो बोल्दा त यो गलत बोलेका हुन् उनले माफी माग्नुपर्छ भन्न नसक्ने पार्टीबाट एउटा निर्णय गराउन नसक्ने पार्टीको एउटा विगति आउन नसक्ने त्यस्ता ल्याङ्ग्रा मान्छेहरू त्यही भएर पहिले उनीहरू पामर लाची हुतियारा कायर पानी आन्द्रै भइरहेको छ डोजर लिएर छातीबाट कुदोस् भन्छन् एउटा बस्तीमा गएर बस्ती जोगाउने भूमिका निर्वाह गर्दैनन् स्टेटमेन्ट दिँदैनन् अनि प्रधानमन्त्रीले यत्रो राष्ट्रघाती कुकर्म अभिव्यक्ति दिन्छन् त्यसमा उनी ड्याम केयर गरेर बस्छन् बोल्दैनन् भन्ने बित्तिकै यिनीहरूले त जनतालाई रौँ बराबर गरेका छैनन् बालेन शाहको अगाडि थर्र कामेका छन् अब हेर्नुहोस् बरु अब राप्रपाभित्रको गाई जात्रा देख्दा पो म छक्क परेँ त मलाई अरू कुरो भन्दा नि दुर्गा प्रसाई र त्यो पार्टीको चर्चा गर्नु दुर्गा र धवल मिलेर पार्टी खोल्न लागेकोमा पनि आश्चर्य छैन आश्चर्यचकित छैन म राजाको सदस्यता त्यता होला कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीका मान्छे पनि आउला पार्टी पनि बनाउलान् सांसद पनि होलान् के होला त्यसमा पनि चिन्ता छैन मलाई आश्चर्य लागेको चाहिँ यो पहिला मैले सुनेको थिएँ कि केही धुर्त डेरावालहरू यति बाठा हुन्छन् कि पछि घरै कब्जा गर्छन् भन्थे 79 सालमा त्यो पार्टीमा डेरा लिन पुगेका एकजना छिल्के सांसदले अहिले राजेन्द्र लिङ्गदेनलाई कारवाही गर्ने भए गगन स्टाइलमा महाधिवेशन विशेष महाधिवेशन गर्ने भए महाधिवेशन कसरी गरिन्छ पनि थाहा छैन तर उनले एउटा कुरा बुझेको हुनुपर्छ लिङ्गदेन देउबा होइनन् जब यिनले आँखा चम्काउने र हात चम्काउने काम व्यवहारिक रूपमा गर्छन् नि पार्टी सदस्य नरहने गरी नै दरबारको आशीर्वाद भयो भने त गर्ने त हुने पैसा लाग्छ त्यो दरबारको आशीर्वाद भयो होला गर्न लाग्यो होला नि त्यति होइन दरबारको अहिले पनि हेर्नुहोस् त्यो पार्टी कसले बनाएको त्यो राजालाई उहाँ जुम्ला लिएर जान सक्ने मान्छे होइन ऊ हिमालयलाई लिएर जान सक्ने मान्छे अनि त्यो उनीले लिएर गएनन् राजा आफ्नो योजनामा गएका हुन् उनलाई पनि लगिएको त्यो पार्टी निर्माणको लागि कमल थापा सूर्यबहादुर यिनै लिङ्गदेनहरूले पसिना बगाएका छन् ज्ञानेन्द्र साई भन्ने मान्छेलाई उनीहरूले डेरामा बास दिएका हुन् फेरि मण्डलीय र कम्युनिस्टहरू कस्ता हुन्छन् भने उनीहरू काङ्ग्रेस जस्तो लिबरल हुँदैनन् उनीहरूले भोलि पार्टी सदस्यता नरहने गरी हटाइदिन सक्छन् बरु दुर्गा प्रसाद यो देशै चैतेहरूको हातमा छ सर चैते घन्टेहरूको अहिले कत्रो चाहिँ उ छ आक्रोश छ हेर्नु बाफरे देशै हामीले ठेके जस्तो गर्छौँ चैते घन्टेहरूको होइन त्यो हिजो एमालेबाट आएका घन्टेहरू फेरि कहाँ भने मेरै गाउँको एउटा केटो एमालेको केटो अस्ति भिडियो बनाउँदै थियो नेपालले भारतको भूमि मिच्यो भन्ने त्यो सन्दर्भमा मेरै गाउँको प्रमाण छुटाउनु एमाले होइन उसले भिडियो बनाउँदै थियो होइन छिमेकीको आली त मिच्छौँ देश मिचेन होला त भनेर बनाइरहेको थियो क्या त्यो त्यति चाहिँ को हुनु त चैते एमाले चैते घन्टे चैते घन्टे र चैते राजावादीहरूको के कुरा गर्ने समय किन खेर फाल्नु चैतमा आउँछन् वैशाखको ठुलो भन्छ ल हस् धन्यवाद थ्याङ्क यू सो मच